प्रभुलाई धन्यवाद दिँदै हामी कहाँ छिर्दैछौँ भन्दाखेरि द वर्ड अफ नलेज यानि कि रोमी 12 को 1 देखि कति सरी पहिलो कोरिन्थी 12 को 1 देखि 11 सम्म अथवा 10 सम्म हो, तर 11 सम्म हेर्छौँ हामी पछि। र हामीले यसलाई केलाइसकेका छौँ, 1 2 3 4 5 6 7 सम्म केलाइसकेका छौँ। हिजोबाट हामीले 8 लाई ओपन अप गरेका छौँ। अनि 8 लाई ओपन अप गर्ने क्रममा हामीले के पत्ता लगाएका छौँ भन्दाखेरि पवित्र आत्माको कतिवटा वरदानहरू छन्? 9 वटा वरदानहरू मध्ये 9 वटा वरदानलाई पनि कति भागमा? 3 वटा भागमा के गरिएको छ? क्याटेगोराइज गरिएको छ, खण्डित गरिएको छ। अनि 3 वटा खण्ड चाहिँ हामीले हेर्यौं। के गिफ्टहरू? रेभेलेसन, पावर गिफ्ट्स, त्यहाँदेखि भोकल गिफ्ट्स। हामीले यसलाई पछि हेर्दै जान्छौँ। र अहिले हामी रेभेलेसन गिफ्ट यानि कि प्रकाशको वरदानको पहिलो वरदानलाई हिजोदेखि हेरिरहेका छौँ। पहिलो वरदान के थियो? अंग्रेजीमा भन्यो भने द वर्ड अफ नलेज, नेपालीमा के भनेको छ? ज्ञानको कुरो भनेको छ है त। र हामीले अघि यहाँनिर इन्फर्मली चर्चा गर्दै थियौँ, ज्ञानको चाहिँ के मात्रै हो? कुरो मात्रै हो, वर्ड अफ नलेज मात्रै हो, पुरै कम्प्लिट के होइन? नलेज होइन। कम्प्लिट नलेज र कम्प्लिट ज्ञान चाहिँ कोसँग मात्रै छ? परमेश्वरसँग मात्रै छ। हामी चाहिँ एउटा भागलाई थाहा पाउँछौँ। र अलिकति यहाँ रिमाइन्ड गर्न चाहन्छु, हिजो हामीले हेर्यौं वर्ड अफ नलेज हामी के द्वारा प्राप्त गर्न सक्छौँ अरे? कहिलेकाहीँ भित्र के आउँछ? प्रकाश आउँछ। त्यहाँदेखि कहिलेकाहीँ सुनिने आवाज आउँछ, कहिलेकाहीँ परमेश्वर आफै बोल्नुहुन्छ, अनि कहिलेकाहीँ हामीले बोल्दै गरेको अन्य भाषालाई जब हामी के गर्न सक्छौँ? इन्टरप्रेट गर्न सक्छौँ, अनुवाद गर्न सक्छौँ। त्यसले पनि हामीलाई त्यो कुराको जानकारी गराउँछ, यो चाहिँ यस्तो हो भनेर। र अगमबानीद्वारा पनि आउन सक्छ। र कहिलेकाहीँ परमेश्वरले सोझै को पनि पठाउनुहुन्छ? स्वर्गदूतलाई पनि पठाउनु हुन्छ। जस्तो मैले अस्ति यहाँनिर शेयर गर्दै थिएँ, जब 2018 मा म इजरायलमा थिएँ, अनि इजरायलमा प्रभुले मलाई थुप्रो कुरा देखाउनु मात्र भएन, अनि मेरो जीवनको अनोइन्टिङको लेभल, अन्डरस्ट्यान्डिङको लेभल, लिडरशिपको लेभलको वृद्धि मात्र भएन। म इजरायलबाट फर्केर आएर भोलिपल्ट बिहानी जब मेरो बेडरुममा म प्रार्थना गर्दै थिएँ, अनि प्रार्थना गर्नुभन्दा अगाडिको समय इनफ्याक्ट जब म उठ्न खोज्दै थिएँ, अनि त्यति बेला मेरो आँगनमा मैले सेतो ह्युज घोडामा यस्तो टर्बन लगाएको, फेटा एकदम स्ट्रङ फेटा बाँधेको एकजना मान्छेलाई देखेँ। अनि म एकछिन सक्ट पनि भएँ त्यो कुराले। त्यसपछिबाट मैले पवित्र आत्मालाई सोधेँ, प्रभु मैले के देखेको भन्दाखेरि पवित्र आत्माले स्ट्रङली भन्नुभयो, आज बिहानी तेरो घरमा, तेरो जमिनमा मैले कसलाई पठाएको थिएँ? नेहेमियालाई पठाएको थिएँ। अनि मैले भने, प्रभु नेहेमियालाई किन पठाउनु भएको भन्दा चाहिँ उहाँले मजाको कुरा भन्नुभयो, यहाँ बन्द गरेको कन्स्ट्रक्सनको ब्लुप्रिन्ट दिनको निम्ति, तँलाई सहायता पुर्याउनको निम्ति नेहेमिया पठाएको। त्यो दिनदेखि हामीले बाई फेथ भनौँ न, अघि 18 मा हामी गयौँ, त्यसपछिबाट हामीले काम सुरु गर्यौँ। अनि 2019 को फेब्रुअरीबाट हामीले, सायद इट वाज फेब्रुअरी 9 or फेब्रुअरी 7, फेब्रुअरी 9 जस्तो लाग्यो, हामीले हाम्रो यहाँको कन्स्ट्रक्सनलाई खन्न सुरु गर्यौँ बाई फेथ। हामीसँग केही पनि थिएन, तर हामीले एउटा वर्ड अफ नलेज आयो परमेश्वरबाट, एउटा मतलब कम्प्लिट नलेज त भन्दिनँ म यसलाई। अहिले पनि मलाई थाहा छैन यो कन्स्ट्रक्सन कसरी कम्प्लिट हुन्छ, किनकि यो कन्स्ट्रक्सन पर्सनली मेरो बिजनेस थिएन, पर्सनली मेरो भनौँ न एउटा मेरो प्लान थिएन। यसकारणले गर्दाखेरि मसँग यसको कम्प्लिट नलेज नै छैन, पार्ट अफ नलेज छ, अनि त्यसमै हामीले काम गरिरहेको छौँ। अनि मलाई अचम्म के लाग्छ भन्दाखेरि इट वाज 2009 नै हुनुपर्छ, यदि मैले भुल गरिनँ भने 9 या त 10 भन्दा यता चाहिँ होइन, 2009 अथवा 2010 मा हुनुपर्छ। हामी कालिम्पोङमा थियौँ, अनि कालिम्पोङको टाउन हल भन्ने एउटा अडिटोरियम छ, जहाँ 450 मान्छेलाई, 450 जना मान्छेलाई अकोमोडेट गरिकन सेवा गर्न सकिन्छ। टाउन हल कतिजना गएको छ कालिम्पोङको? कोही पनि गएको छैन? तँ पनि गएको छैन? ओके। टाउन हलमा चाहिँ 1997 मा साधुजीले पहिलोचोटि जसुवा क्याम्प मिटिङ गर्नुभएको ठाउँ हो, अनि कन्टिन्यू उहाँले त्यही नै गर्नुभयो। तर जब रेभरेन्ड सिल्भनास तामाङको लिडरसिपमा जसुवा हिमालयस कन्भर्ट भयो जिजस मिनिस्ट्रिजबाट,
त्यसपछिबाट हामीले ग्याङटक सिलिगुडी विभिन्न ठाउँमा गर्न थाल्यौं तर त्यो आई थिंक इट वाज द लास्ट क्याम्प मिटिङ साधुजीको लिडरशिपमा त्यो अन्तिम क्याम्प मिटिङ थियो हुनसक्छ 10 मै हुनुपर्ने किनकि 10 या 11 को थियो मैले त्यो एक्ज्याक्ट इयर चाहिँ बिर्सेँ अनि म त्यति बेला क्याम्पको एउटा भलन्टियर एउटा भनौं न सायद अकोमोडेसन डिपार्टमेन्टको इन्चार्ज भएर म काम गर्दै थिएँ दिनभरि तल बागरुङेर बस्नुपर्ने क्याम्पमा तर केही समय भाइ बहिनीलाई मैले जिम्मा दिएर म माथि हलमा आएँ अनि हलमा स्ट्रङ आराधना चलिराखेको थियो अनि म माथि बाल्कनीमा गएँ अनि बाल्कनीमा गएर म बाल्कनीमा उभिएर बसिराखेको थिएँ अनि त्यो हुँदै गर्दाखेरि आराधनामा म जोडिन खोज्दै थिएँ म प्रभुको उपस्थितिमा जोडिन खोजिराखेको थिएँ अचानक म भित्र एउटा आवाज आयो क्या स्ट्रङ एउटा आवाज त्यो कानमा अडिबल थिएन तर मेरो स्पिरिटमा एउटा आवाज आयो नि त्यो आवाज चाहिँ मलाई के भन्यो भन्दा नि एक दिन तेरो पनि यस्तै अडिटोरियम हुन्छ भने क्या मलाई अनि मैले त्यो कुरालाई पत्याउन सकिन अथवा म त्यो कुरामाथि पत्याउन त कुरै छोडौं त्यो भोइस नै मेरो लागि रङ भयो किनकि त्यो बेला जति बेला म थुप्रो कुरासँग स्ट्रगल गर्दै थिएँ है अब अडिटोरियम हल हुन्छ भन्ने कुरा त मेरो कल्पना भन्दा बाहिरको कुरा थियो तर दोस्रो चोटी मलाई स्ट्रङली भित्रबाट फेरि त्यो आवाज आयो अनि त्यति बेला मेरो आँसु बरर गयो भने प्रभु तपाई भन्नुहुन्छ भने म त्यसको लागि तयार छु अनि कालिम्पोङको टाउन हलको स्पेस र लगभग अब हाम्रो यो 5th फ्लोरमा जब अहिले हामी फर्स्ट फ्लोरमा छौं ग्राउन्ड फ्लोरमा छौं यो मिनी हल हो जहाँनिर हामी 150 भन्दा बढी मान्छेलाई के गर्न सक्दैनौं अकोमोडेट गर्न सक्दैनौं सेकेन्ड फ्ल्याट हामीले अहिले अफिसियल रेजिडेन्सको रूपमा या त भविष्यको अफिसको रूपमा हामीले डेभलप गरिराखेका छौं थर्ड फोर्थ हुँदै जब हामी 5th फ्लोरमा पुग्छौं र अहिलेको यो कन्स्ट्रक्सनको ग्रोथलाई हेर्ने हो भने यसको ल्यान्डको सर्कमफरेन्सलाई हेर्ने हो भनेदेखिलाई नि है यो अब जुन चाहिँ बढ्दैछ किनभने हामीले सानो ल्यान्डबाट सुरु गरेको तर दायाँ बायाँ हैन अनि तल त सारै नबढ्ला अलिकति बढ्छ माथि र सबै हेर्दै गर्दा नि एक्ज्याक्टली हाम्रो यहाँको हल चाहिँ कालिम्पोङको टाउन हलको क्यापासिटी जतिकै र त्यो भन्दा अलिकति बढी हुन सक्छ सो परमेश्वरले नि एउटा अब यहाँ मैले एक्सप्लेन गर्न खोजेको कुरा के हो भने नि द वर्ड अफ नलेज चाहिँ एक टुक्रा मात्रै आउँछ त्यति बेला कसरी हुन्छ के हुन्छ थाहा छैन तर त्यो मलाई जानकारी दिनुभयो एक हिसाबले के भन्नु भने नि द वर्ड अफ नलेज भनेको चाहिँ दिस इज एन इन्फर्मेसन फ्रम द होली स्पिरिट यस्तो चाहिँ कुरा जस्तै अस्ति हामी केही महिना अगाडि लकडाउन सुरु हुँदै गर्दा एउटा घरमा प्रेयरमा गएका थियौं त्यो भाइको नाम मैले बिर्सेँ पाबुङको भाइको नाम के थियो अनि त्यो भाइको नाम मैले बिर्सेँ येपेत भेरी गुड येपेतको लागि प्रार्थना गर्नु गयौं जसलाई डिमोन पोजेस्ड भएर उनी इन्सेन अवस्थामा थियो अनि हामी प्रार्थना गर्न गयौं अनि व्यक्तिगत रूपमा भन्दै गर्दा म आफैमा एकदमै बढी स्ट्रगल भइराखेको थियो है अब हामीलाई बोलाउनु त बोलायो 12-15 जना मेरो लिडरशिपमा तर अब कसरी प्रार्थना गर्ने त्यहाँ गएर त्यो भाइले उसको घरभित्र छिर्नै दिएन हामीलाई उसको हैन तिमीहरू थियो तर मज्जाको कुरा नि जब हामीले बसिकन अननोन टङमा प्रेयर गर्यौं तुरै बजाउन थाल्यौं हैन त्यहाँनिर घोषणा गर्न थाल्यौं एउटा मजाको वर्ड अफ नलेज प्रभुले दिनुभयो एलिनलाई हैन अनि एलिनले जब त्यो वर्ड अफ नलेज रिलिज गर्यो नि म आफैलाई पनि त्यहाँदेखि त्यो भित्र छिर्न सहायता पनि त्यो वर्ड अफ नलेज अब यहाँ मैले सायद ग्रुपमा भन्न नमिल्ला तर यो परिवार चाहिँ यस्तो हो यो पुर्खा चाहिँ यस्तो थियो यो फ्यामिली चाहिँ यस्तो थियो भनेर जब प्रभुले जानकारी दिनुभयो त्यसपछि हामी सबैजनाले प्रेयर गर्न सक्यौं त्यो दिन त्यो वर्ड अफ नलेजको आधारमा त्यो ज्ञान प्रभुले दिनुभएको इन्फर्मेसनको आधारमा हामीले प्रार्थना गर्यौं सर्टेन चेनहरुलाई ब्रेक गर्न सकिन्छ अनि मज्जाको कुरा अहिले यो रिपोर्ट छ त्यो भाइ नर्मल भएको छ र त्यो परिवारले फेरि हामीलाई प्रेयर गर्न बोलाउँदैछ वर्ड अफ नलेजको मिनिस्ट्रीमा ठूलो भूमिका छ थाहा पाउनु इन्फर्मड हुनु तिम्रो मिनिस्ट्रीमा निस्किँदैछौ यहाँ कजना के अरे रेकर्डिङ सुन्नुहुने पास्टर्स एन्ड लिडर्सहरू हुनुहुन्छ म तपाईलाई के इन्करेज गर्छु तिमीलाई भन्दाखेरि नि कुनै पनि ठाउँमा जाँदै गर्दा सेवाकाईमा या कुनै पनि कुराको लागि जाँदै गर्दा नि
त्यो ठाउँको बारेमा हामीलाई थाहा पाउनु हो भने हामीसँग द गिफ्ट अफ द वर्ड अफ नलेज हुन जरुरी छ। अनि त्यसले द गिफ्ट अफ द वर्ड अफ नलेज यानि कि ज्ञानको कुराको वरदानले चाहिँ हामीलाई त्यो कुराको ठाउँको बारेमा प्रार्थना गर्न सहायता पुर्याउँछ। धेरै वर्ष अगाडि हामी सिक्किमभरिको प्रेयर ड्राइभमा जाँदै गर्दाखेरि मलाई मजा लाग्छ, म त्यो दिन कहिल्यै बिर्सिँदिनँ। अनि ज्यादातर मेरो श्रीमती धेरै बोल्ने क्याटेगोरीमा पर्दिनन् अनि उसले जानेकै प्रभुको वचन र एकदमै मिठो प्रकाश पनि उसलाई कमसेकम धेरैचोटि मैले रिक्वेस्ट गरेपछि मात्रै बोल्छिन् अघि। अनि त्यो उसको एउटा विशेषता पनि हो, सुन्दरता पनि हो। अनि उसले तर मङ्गनमा जब हामी सायद थर्ड या सेकेन्ड डेमा थर्ड डेमा मङ्गन पुग्यौँ। भनेको सिक्किमको नर्थ डिस्ट्रिक्टलाई प्रेयर गर्दा हामीले साउथबाट सुरु गऱ्यौँ, वेस्ट डल्लै घुमेर हामी इस्टमा गएर बस्यौँ त्यो दिन। अनि इस्टबाट हामी भोलिपल्ट नर्थमा पुग्यौँ मङ्गनमा। अनि नर्थ डिस्ट्रिक्टलाई प्रेयर गर्दै गर्दा अनि एउटा पर्टिकुलर मण्डलीमा हामी प्रेयरलाई एन्ड अप गर्न पुग्यौँ नर्थको। अनि त्यो प्रेयर एन्ड अपमा मेरो श्रीमतीलाई प्रभुले नर्थको बारेमा, मङ्गनको बारेमा, नर्थ डिस्ट्रिक्टको बारेमा देखाउनु भएको कुरा साह्रै शक्तिशाली थियो। अनि त्यो कुरालाई मैले यहाँ सायद भन्न ठिक नहोला, तर कुन प्रकारले नर्थलाई स्पिरिटले बाँधेको छ, यु रिमेम्बर? तिमीलाई थाहा छ? अनि त्यो जब त्यो कुरा मेरो श्रीमतीलाई प्रभुले देखाउनु भयो अनि त्यति बेला चाहिँ उसको जीवनमा कुन चाहिँ गिफ्टिङ अपरेट हुँदै थियो? वर्ड अफ नलेज। त्यो ठाउँको जानकारी प्रभुले दिन्छ एउटा भागमा। अनि हामीले, मलाई थाहा छ नर्थको बारेमा जम्मै त्यो जानकारी होइन, तर एउटा पर्टिकुलर स्पिरिटले बाँधेको छ त्यो ठाउँलाई भनिसकेपछि हामीले त्यो दिन नर्थ सिक्किममा यस्तो शक्तिशाली प्रार्थना गर्यौं। अनि नर्थ सिक्किमबाट ठुलो सेवकाईको ढोकालाई प्रभुले खोल्नु भयो है त। सो दिस इज द वर्ड अफ नलेज। अब मलाई लाग्छ आज तिमीहरूलाई द गिफ्ट अफ वर्ड अफ नलेजको बारेमा अझ धेरै क्लियर भयो। एउटा भाग हामीले थाहा पाउँछौँ के भइराखेको छ उसको जीवनमा, त्यो परिवारमा के भइराखेको छ। कुनै कुनै बेला हामी जान्छौँ नि परिवारको बारेमा है, कसैले हामीलाई केही सोधेन भने भित्रबाट उतुल पुतुल हुन्छ क्या, यो परिवारमा यो छ, यो परिवारमा यो छ, यो परिवारमा यो छ। मेरो थुप्रो एक्सपिरियन्सहरू छ त्यस्तो। अनि वर्ड अफ नलेज कसरी अपरेट हुँदो रहेछ भन्ने कुरा चाहिँ म जीवनको दोस्रो चोटि वक्ता भएर गएको दिन मलाई जीवनको पहिलो र दोस्रो स्पिकर भएको चाहिँ थाहा छ, त्यसपछिबाट चाहिँ साह्रै थाहा छैन। फर्स्ट स्पिकर हुनु चाहिँ सजिलो थियो, मैले पर्टिकुलर विषयमा सिकाउनु थियो, टक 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 सिकाएँ अनि त्यो दिन वाह कमाएँ मैले, ठिक छ है। तर सेकेन्ड स्पिकर भएर गएको ठाउँमा चाहिँ मैले पनि गल्ती चाहिँ के गरेँ भन्दाखेरि एउटा जवान छोरीले मलाई बोलाइ अनि उसले भन्यो अङ्कल तपाईँ आउनुपर्छ मेरो चर्चमा बोल्नलाई, मैले युथहरू भेला गरेको छु। तर त्यहाँ पुगेर मात्रै थाहा भयो कि उसले पास्टरलाई त्यो कुराको जानकारी गराएको त थिएछ, तर पास्टरले मलाई एक्सेप्ट गर्न मानेको थिएन रहेछ। को हो कहाँको मान्छेलाई वक्ता बोलायो। त्यति बेला फेरि मेरो परिचय भनेको एउटा प्रभुको मतलब एउटा स्पिकरको रूपमा अथवा सेवकको रूपमा भन्दा पनि मेरो परिचय चाहिँ एउटा स्कुलको प्रिन्सिपलको रूपमा मात्रै थियो। अनि म गएँ अनि पास्टर बुवाको एटिट्युड, बडी ल्याङ्ग्वेज, उसको एक्सेप्टेन्स म प्रति पटक्कै सकारात्मक रहेन। अनि सराउन्ड भएछ भन्ने खालको कुरा गर्नुभयो। अनि म त त्यहीँबाट फर्किजाउँ कि जस्तो पनि स्थिति बन्यो। तर थुप्रै जवानहरू आयो अनि त्यो दिन मलाई अहिले पनि थाहा छ मैले बोल्न त बोलेँ प्रभुको वचन, मजाले प्रभुको वचन बोलेँ। अनि तर अहिले बुझ्दा चाहिँ मैले त्यो दिन प्रोफेसी गरेको भन्ने सोचेँ, तर प्रोफेसी होइन रहेछ खासमा चाहिँ। म केमा अपरेट भएको रहेछु? वर्ड अफ नलेजमा अपरेट भएको रहेछु। त्यो व्यक्तिहरूको बारेमा त म देख्नु पो थालेँ क्या। अनि मलाई अहिले पनि थाहा छ एकजना व्यक्तिको बारेमा जब देखेँ, जोरथाङको घटना यो, अनि एकजना व्यक्तिलाई देखेर चाहिँ म तिम्रो जीवनमा यो देख्दैछु भने त एउटा भन्नु त एकछिनमा आँखा खोले हेरेको त 40 जना जस्तो लाइन लागिरहेको छ। ला एउटालाई त भयो नि, अब 39 जनालाई के भन्नु, सबजना लाइनमा छ ओके। तर प्रभुको अनुग्रह त्यो दिन त्यो गिफ्ट अपरेट भएको रहेछ। मैले 40 जना जस्तोलाई नै प्रभुको वचन, खासमा चाहिँ वर्ड अफ नलेज चाहिँ त्यति बेला मैले रिलिज गरेको रहेछु उसको जीवनमा। सबैजना आशिषित भयो। अनि मजाको कुरा चाहिँ सेवा सक्यो, थुप्रो कुरा भयो। अनि खानाको लागि लाग्यो। त्यस पछाडि एउटा कुरो बुझ्नु है नानीहरू, गिफ्टिङले नि अनर लिएर आउँछ जीवनमा।
त्यसपछिबाट भित्र खानामा लगेपछि त पास्टर भएको फेरि अहिलेको बडी ल्याङ्ग्वेजहरूदेखि सबै चेन्ज भयो। फेरि यति साह्रो एक्सेप्टिङ अघि यति साह्रो अनर मलाई दिन थाल्नु म। अनि हामी खानाको टेबलमा बस्यौँ अनि खाना सुरु भयो। अनि त्यति बेला पास्टर नियामाले एउटा कुरा भन्नुभयो। उसले भन्नुभयो, पापा आज एकजना त्यो फलानो भाइ आएको भए कस्तो राम्रो सेवाकाई हुन्थेछ उसको जीवनमा, तर आएन है। कस्तो विश्वास भयो भनेर पास्टर नियामा गुनासो भएकै खाना खाँदैछौँ त्यही कुरा। अनि खाना लगभग खाइसक्यौँ। दैलो ढकढकायो कसैले। एउटा जवान भाइ फुत्तै आयो। पास्टर तिमीलाई त कुरा गरेको त हेर कस्तो बेलामा आइपुगेछौ तिमी। खासमा चाहिँ ऊ चाहिँ सेवा हुन्छ भनेर भागेको रहेछ दिउँसो चाहिँ। अब प्रभुको सेवा आउँदैछ भनेर ऊ चाहिँ भागेको रहेछ। तर बेलुका चाहिँ अब म गयो होला भनेर चर्च सुनसान सुनेर छिरेको रहेछ भित्र। म चाहिँ फेरि डिनर टेबलमा। त्यहाँदेखि पास्टरले लु सर यो भाइको लागि प्रार्थना गरिदिनु पर्यो। अनि मैले भाइले यसो हेरेँ। अनि मैले पुछताछ सोधेँ, प्रभु के छ उसको लागि? अब अघि 40 जनालाई वर्ड अफ नलेज रिलिज गरेको मान्छे अब त कन्फिडेन्स पनि बढिन। अब त पक्कै प्रभुले देखाउनुहुन्छ अब त होइन है प्रभु के छ? अनि उसको जीवन देख्न दिनुभयो। मैले भने भाइ तिमी जुन चाहिँ जीवन जिउँदैछौ त्यो चाहिँ प्रभुबाट होइन। तपाईँलाई के थाहा छ मेरो जीवनको बारेमा भनेर पड्क्यो त्यो भाइ त। अनि मैले सिधै भने भाइ किन थाहा नहुनु तिमी बेविचार गर्दैछौ होइन त? गरेर बङ्गै लड्यो त्यो भाइ त्यति नै बेला। त्यति भन्ने बित्तिकै यसको मतलब वर्ड अफ नलेज भनेको अरूलाई दोस्याउनु भनेको होइन। म त्यसरी उसले भन्नेवाला थिइनँ। तर जुन प्रकार उसले मसँग रेस्पोन्ड गर्यो नि, तपाईँले के थाहा छ मेरो जीवनको बारेमा? उसले चाहिँ खासमा बिचारै स्ट्रगल भएको। अब त्यो पापले गर्दाखेरि गिल्टी हुन्छ नि त्यो मान्छेलाई। जसै ऊ भुइँमा पछाड्यो अनि मैले रिलिजको प्रेयर गरेँ नि, त्यो भाइ धेरै समयपछि उठ्यो अनि मजाको कुरा गर्यो। आज मैले सबै कुराबाट छुटकारा पाएँ। लास्टको सिन अझै दामी छ। सबै गयो त्यसपछिबाट लास्टको सिनमा जिन्दगीमा कहिले बिर्सिँदिनँ त्यो सिनलाई। लास्टको सिन चाहिँ के भयो थाहा छ? पास्टर बाउले सर मेरो पनि यो दाहिनेपट्टि दुखेको निकै भयो, छुएरै प्रार्थना गरिदिनुहोस् न भन्नुभयो क्या पास्टर बाउले। मजाको कुरा चाहिँ लास्टमा सबै गइसकेपछि हिँड्ने बेलामा उहाँले त्यसरी मलाई भन्नुभयो। अनि तिमीलाई आज पनि मैले के भन्दैछु भन्दा नि गिफ्टिङले नि हाम्रो जीवनमा अनरलाई पनि लिएर आउँछ, आदरलाई फर्काएर लिएर आउँछ धेरैचोटि। सो गिफ्टिङमा अपरेट मतलब मैले आदर पाउनु भनेको होइन, तर आउँछ के अटोमेटिकली अनवेन्टेड मान्छेहरूलाई। आज पनि मैले मेरो वाइफलाई भन्दै थिएँ, तिमीलाई र मलाई मान्छेले कुन चाहिँ दृष्टिकोणबाट हेर्छ बुझ्नुपर्छ है। हामीले अनरेबल चाहिँ दृष्टिकोणले हेर्छ, आदरको कुराले हेर्छ। यस कारणले गर्दाखेरि त मैले जहिले पनि भन्ने गरेको छु नि, खदा पाउनेहरू वास्तवमा को हुन्? गधाहरू हुन्। बुझ्यो भनेदेखिलाई चाहिँ ठुलो मान्छे होइन। किनभने यरुशलेमको शहरमा यीशु ख्रीष्ट प्रवेश गर्नुहुँदा यीशुलाई उचाल्ने को थियो? गधा थियो। यीशु गधामाथि चढ्नु भएको थियो, गधाको बछेडामाथि। अनि बाइबलले भन्छ भुइँमा उनीहरूले खास्टो ओछ्याइकन यीशु प्रभुलाई स्वागत गरे। तर मजाको कुरा चाहिँ त्यो दिन गधा पनि छक्कै पर्यो होला। जहिले पनि मरुभूमिको बलुवामा तातो ठाउँमा हिँड्दै गरेको, त्यो दिन त न्याम परेको मलमलको लुगाहरूमा पनि टेक्नु पायो गधाले। वास्तवमा त्यो मलमलको लुगामा गधाले यीशु प्रभुले टेक्नु भएन, तर त्यो मलमलको लुगामा टेक्ने मौका कसले पायो? गधाले पायो। किनभने उसले कसलाई उचालेको थियो? कसलाई बोकेको थियो? यीशु ख्रीष्टलाई बोकेको। जब अस्ति भन्नु नि गिफ्टिङको एउटै उद्देश्य चाहिँ यीशुलाई उचाल्नु हो। अनि जब हामी गिफ्टिङमा काम गर्छौँ प्रभुले अचानक हाम्रो जीवनमा आदर दिन थाल्नुहुन्छ। आमेन। र अब हामी बाइबलको एक दुईवटा एक्जाम्पल्सहरूलाई हेरिकन यो वर्ड अफ नलेजको टिचिङलाई हामी एन्ड अप गर्न चाहन्छौँ है त। सबैले मसँग रेभेलेसन 1 अध्याय यानि कि प्रकाश 1 अध्यायको 10 देखि 20 सम्म हामी खोल्नेछौँ। प्रकाश 1 अध्यायको 10 देखि 20 सम्म बाइबलको अन्तिम खण्ड। यो हामीले बुझ्नु राम्रो हुन्छ। अनि यहाँनिर चाहिँ वर्ड अफ नलेज अपरेट भएको छ, यानि कि ज्ञानको कुरा कसरी गिफ्टिङ अपरेट हुन्छ भन्ने कुरा यहाँ भएको छ। म प्रकाश 1 को 10 देखि 20 सम्म पढ्दैछु है त। ओके। प्रभुको दिनमा म आत्मामा थिएँ, योनाले भन्छ, प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो यस्तो भन्ने एउटा ठूलो आवाज मेरो पछाडि मैले सुने, तिमी जे देख्दछौ एउटा पुस्तकमा लेख र 7वटा मण्डलीहरू अर्थात् एफिसस, स्मर्ना, पर्गामम, थिएटायरा, सार्डिस, फिलाडेल्फिया र लाउडेसियामा यो पठाऊ। हो, यहाँनिर योनाले के पाउँदैछ? इन्फर्मेसन पाउँदैछ, वर्ड अफ
नलेज पाउँदैछ है त, इन्फर्मेसन पाउँदैछ। मसँग बोल्नेलाई हेरौं भनेर म फर्केर हेर्दा 7वटा सुनका सामदान, यहाँ भिजनको कुराहरू, सामदानको माझमा मानिसको पुत्र जस्तै पाउसमय पोसाक लगाउनु भएको र छातीमा सुनौला चौडा तेर्सो फिता बाँध्नु भएको एकजनालाई मैले देखेँ। उहाँको शिर र केश सेता ऊन र हिउँ जस्तै सेता थिए र उहाँका नजरहरू आगोका ज्वाला जस्तै थिए। उहाँका पाउहरू आरानमा खारेर टल्काइराखेका पित्तल जस्ता थिए र उहाँको स्वर चाहिँ धेरै पानीहरूको आवाज जस्तो थियो। उहाँको दाहिने बाहुलीमा 7वटा ताराहरू थिए र उहाँको मुखबाट धारिलो 2 धारे तरवार निस्केको थियो। उहाँको चेहरा चाहिँ पूरा शक्तिसँग चम्केको सूर्य जस्तै थियो। जब मैले उहाँलाई देखेँ तब मरेतुल्य भएर म उहाँको पाउमा घोप्टेँ। उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, न डराऊ, आदि र अन्त औ जीवित चाहिँ मै हुँ। म मरेको थिएँ, ओ थ्याङ्क यू लर्ड, म मरेको थिएँ, म सधैँको निम्ति जीवित छु औ मृत्यु र पातालका साँचहरू मसँग छन्। यसकारण तिमीले देखेका कुराहरू, के कुराहरू? देखेका कुराहरू, देखिने कुरा होइन है, तिमीले देख्न लागेका कुराहरू होइन, फ्युचरको कुरा गरेको छैन। तिमीले के गरेका कुराहरू? देखेका कुराहरू भनेको तिमीले इन्फर्म पाएको कुराहरू, तिमीले जानकारी पाएको कुराहरू। ठिक छ, वर्ड अफ नलेज हो यो। ओके, तिमीले देखेका कुराहरू, भएका कुराहरू र अब यहाँ छ फेरि यसपछि हुन आउने कुराहरू। यो चाहिँ वर्ड अफ विजडम हो। वर्ड अफ विजडम, हामी यसको बारेमा पछि कुरा गर्छौं है त। मेरो दाहिने हातमा तिमीले देखेका यी 7 तारा र यी सुनका यी 7 सामदानको रहस्य लेख। 7 तारा 7 मण्डलीका दूतहरू र 7वटा सामदान चाहिँ 7 मण्डली हुन्। दिस इज अल अबाउट इन्फर्मेसन, राइट? हो, जानकारी छ यहाँनिर। उसले देखेको छ कुन चाहिँ गिफ्टिङ? वर्ड अफ विजडम, सरी, वर्ड अफ नलेज। अर्को वचन हामी हेर्न लागेका छौं प्रेरित 10 अध्यायबाट। छिटो छिटो, मसँग अझ 2वटा इम्पोर्टेन्ट वचन छ प्रेरित 10 अध्यायबाट। प्रेरित 10 भन्दाखेरि के को सम्झना आउँछ तिमीलाई थाहा छैन? एकदमै महत्त्वपूर्ण घटना छ यहाँनिर, हगि? पत्रुस र कर्नेलियस। यहाँनिर पत्रुसले, अब म पुरा पढिरहन सक्दिनँ यसलाई। पत्रुसले यहाँनिर एउटा भिजन देखेको छ। 1 देखि पढौं है त। सिजरियामा कर्नेलियस नाउँ भएको एकजना मानिस थिए जो इटली नामक पल्टनका एक कप्तान थिए। तिनी भक्त थिए र तिनको सारा घरना समेत परमेश्वरको भय मान्थे र मानिसहरूलाई दान पुण्य गरी परमेश्वरमा सधैँ प्रार्थना गर्ने गर्थे। तिनले दिनको तेस्रो पहरतिर दर्शनमा परमप्रभुको एउटा दूत आफूतिर आइरहेको र ए कर्नेलियस भनेको प्रष्टै देखे। तिनले उनीमाथि डिट लगाएर हेरे र डराएर भने, हे प्रभु के हो? अनि उहाँले तिनलाई भने, तिम्रा प्रार्थना र तिम्रा दान पुण्य सम्झनाको निम्ति परमेश्वरको सामुन्ने पुगेको छ। अब जोप्पामा मानिसहरू पठाएर कुल नाउँ पत्रुस भएको एकजना सिमोनलाई बोलाऊ। तिनी छाला बनाउने एकजना सिमोन कहाँ पाहुना भएर बसेका छन्, जसको घर समुद्रको किनारमा छ। जब तिनीसित कुरा गर्ने दूत विदा भए तब तिनले तिनका घरका नोकरहरू मध्ये 2 जनालाई र निरन्तर तिनको साथमा रहिरहने एकजना भक्त सिपाहीलाई बोलाए र तिनीहरू तिनीहरूलाई सबै कुरा बताएर जोप्पामा पठाए। अब 9 देखि हेर्यो भने पत्रुसले पनि एउटा भिजन देखेको छ, यता कर्नेलियसले पनि एउटा भिजन देखेको छ। इन्फर्मेसन, वर्ड अफ नलेज, यस्तो हुन्छ, यस्तो छ, यस्तो छ, यस्तो छ र तैँले पठाऊ भन्ने कुराहरू क्लियर भयो। वर्ड अफ नलेज क्लियर भयो? क्लियर भयो? ओके, वर्ड अफ नलेज क्लियर भयो है त। हामीले अब हामी प्रेरितकै 5 अध्याय के याद आउँछ? प्रेरितको 5 अध्यायमा हजुर थाहा भएन? बाइबल पढ्नेहरू प्रेरित 5 अध्याय डरलाग्दो वर्ड अफ नलेज के भएको? रिलिज भएको घटना छ। कसको विषयमा? अननिया र सफिरा। 2 जनाले के गरे? आफ्नो जमिन बेचे अनि यति नै हो भनेर पैसा ल्याए। कसले थाहा पायो? पत्रुसले थाहा पायो हैन? उनीहरूले ढाँटेको थियो नि त, सबै पैसा यति नै। उनीहरूले यो पनि भन्न सक्थे हैन, हामीले बेच्नु चाहिँ यति लाखमा बेच्यौं, तर यति चाहिँ मैले प्रभुको लागि पठाएँ र यति चाहिँ मैले राखेँ भन्न पनि सक्थ्यो। र उनीहरूले के गरे? जम्मै पैसा यति नै हो भनेर भन्दाखेरि पत्रुसले किन पवित्र आत्मालाई ढाँट्यो? कुन चाहिँ गिफ्ट यहाँनिर अपरेट भयो पत्रुसको जीवनमा? वर्ड अफ नलेज, इन्फर्मेसन पाए। पवित्र आत्माले भन्नुभयो यसले ढाँट्दैछ। पुरानो नियममा कुन चाहिँ घटना याद आउँछ?
वर्ड अफ नलेज स्ट्रङली अपरेट भएको घटना। पास्टर दिपेशले एकदम ठिक भन्नुभयो। एलिसा र गेजी, भेरी गुड। एलिसा भनेपछि गेजी त आइहाल्ने भने। दोस्रो राजा 5 अध्याय, सबले खोला। 2 किङ्स च्याप्टर 5। लिडर्सहरू यसलाई नोट डाउन गर्नुहोस् है, यद्यपि पछि हो किताबमा आउँछ हाम्रो माझमा, तर समय लाग्ला। दोस्रो राजा 5 अध्यायको चाहिँ हामी 21 र 24 पढ्यौँ। हामीलाई थाहा छ नि होइन, यो घटना थाहा छ। 21 देखि 24 सम्म हामी पढ्नेछौँ है त। 20 देखि पढौँ। नामान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए, तब परमेश्वरका जन एलिसाको चाकर गेहजीले आफ्नो मनमा भन्यो, यो के हो? मेरा मालिकले त यी सब अरामी नामानलाई तिनले ल्याएको केही चिज पनि नलिएर त्यसै पठाए। परमप्रभुको जीवनको शपथ छ, म यिनको पछि लागेर केही लिनेछु। गेहजी नामानको पछि पछि हतार हतार गरी कुदेर गयो। जब नामानले त्यसलाई आफूलाई कुदेर आइरहेको देखे, तब त्यससित भेट गर्न तिनी आफ्नो रथबाट ओर्लेर भने, के सबै कुशल छ? गेहजीले भन्यो, केही भएको छैन, तर मेरा मालिकले यसो भनेर मलाई पठाउनु भएको छ कि एफ्रेमको पहाडी देशबाट अगमवक्ताको दलबाट 2 जना जवान मानिसहरू भर्खरै आएका छन्। तपाईले तिनीहरूका निम्ति 1 तोडा चाँदी र 2 जोर लुगा दिन सक्नुहुन्छ कि? नामानले भने, निश्चय 1 होइन 2 तोडा लैजाऊ। नामानले त्यसलाई ढिपी लाएर तिनले ती 2 तोडा चाँदी र 2 जोर लुगा थैलामा बाँधिदिए। अब आफ्ना 2 नोकरलाई दिएर तिनीहरूले ती बोकेर त्यसको अघि हिँडे। जब डाँडामा आइपुग्यो, तब त्यसले ती चिज ती 2 नोकरबाट लिएर घरमा राख्यो र तिनीहरूलाई विदा गर्यो। औ तिनीहरू गए। त्यो चाहिँ भित्र आएर आफ्ना मालिकको सामने उभिएपछि एलिसाले भने, गेहजी त कहाँ गएको थिइस्? गेहजीले भने, कतै पनि गएको थिइन। तर तिनले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के म आत्मामा तँसित थिइन र? अब तैँले त्यो पैसा लिएछस् र त्यसबाट तैँले बगैँचाहरू, भद्राक्षका बोटहरू र दागबरीहरू, भेडाहरू र गोरुहरू, कामारहरू किन्न सक्छस् होला। तर नामानको रो तँ र तेरा सन्तानमा सधैँको लागि टाँसिरहन्छ। गेहजी तिनको सामनेबाट हिउँ जस्तै सेतो भएर कोरी भएर गइहाल्यो। ढटुवारो ढाँटेको कुरा नि पवित्र आत्माको वरदानमा अपरेट गर्ने व्यक्तिहरूलाई थाहा हुन्छ। खतरा छ है नानीहरू, गिफ्टेड मान्छेलाई ढाँट्न सकिँदैन है। जसलाई पवित्र आत्माको वरदान छ उसले ढाँटेको कुरा तुरुन्तै पत्ता लगाउँछ। मिठो कुरा भनेको छ एलिसाले यहाँनिर। के त त्यो नामान कोरीकोमा त्यसलाई भेट्नु जाँदै, यद्यपि नामान निको भएको थियो अघि, अनि नामानले गिफ्ट पैसा दिनु खोज्दा एलिसाले मानेका थिएनन्। त्यतिकै फर्केर गेहजीलाई लोभ लाग्यो। अनि यहाँनिर एउटा शक्तिशाली र डरलाग्दो कुरा के भनेको छ नि, उसले भनेको छ, परमप्रभुको जीवनको शपथ छ, म यिनको पछि लागेर केही लिनेछु। धनको पछि लाग्दा, लोभको पछि लाग्दा, रुपियाँको पछि लाग्दा यो मान्छेको जीवनमा सधैँको लागि कोर फर्केर आएको छ। परिवार समेत उनीहरू लेप्रोसीमा उनीहरूको परिवार गएको छ। अनि एलिसाले मजा कुरा भन्छ, के म आत्मामा तँसित थिइन र? आत्मामा, केमा? आत्मामा। धेरैचोटि शरीरमै हुनु पर्दैन, तर वर्ड अफ नलेजको गिफ्ट भएको मान्छेले नि आत्मामा जम्मै कुरा। थुप्रो हजारौं एक्जाम्पल छ बाइबलमा हैन। राजाहरू मार्नको लागि आउनुभन्दा अगाडि अगमवक्ताले प्रभुले बताउनु भएको छ, ऊ आयो, आरामको राजा तँलाई मार्न आउँदैछ हैन। अगमवक्ताले पहिल्यै देखेका हुन्छन्। अनि यो चाहिँ प्रोफेसी होइन है नानीहरू, यो चाहिँ वर्ड अफ नलेज हो, जो परमेश्वरले सिम्पल तरिकाले तिमीलाई के बुझ्ने गरी सिकाइदिन्छ भने चाहिँ परमेश्वरले दिनुभएको एउटा इन्फर्मेसन हो, जानकारी हो। यस्तो हुँदैछ है घटनाहरू, यस्तो हुँदैछ है। धेरैचोटि हामी यहाँ थुप्रो जवानहरूसँग डिल गर्छौँ। अनि रातको 12 बजी 1 बजी प्रभुले मलाई बताउनुहुन्छ, कोठामा यस्तो हुँदैछ है, यस्तो हुँदैछ। अनि कति तिमीलाई लाग्दो होला कसले पोल लगायो भनेर, तर पोल लाउनु पर्दैन। आजदेखि तिमीले एउटा कुरामा ढुक्क हुनु, प्रभुले मलाई पनि वर्ड अफ नलेजको गिफ्ट दिनुभएको छ, म त्यसमा अपरेट गर्छु। जीवनमा हुँदै गरेको थुप्रै घटनाहरू म थाहा पाउँछु। मेरो श्रीमतीलाई कुरो राम्ररी थाहा छ। म धेरै वर्ष अगाडि लामो सेवाकाईबाट फर्केर आएकै दिन मैले श्रीमतीलाई भने, औ श्रीमती घरमा त कुरा यस्तो यस्तो हुँदैछ त के हो भन्दाखेरि मेरो सबै पर्यो। अनि उसले भन्यो, तपाईँलाई चाहिँ कसरी थाहा भयो? अनि म एरोप्लेनमा आउँदै गर्दा, म फ्लाइटमा आउँदै गर्दा मेरो लगभग 4 घण्टा नै 2.5-3 घण्टाको यात्रामा प्रभुले जम्मै कुरा मलाई जानकारी दिनुभयो, यस्तो यस्तो हुँदैछ। सो वर्ड अफ नलेजले चाहिँ हामीलाई
यो होइन फेरि अरूको खराबीको बारेमा जान्ने वरदान भनेको होइन, तर परमेश्वरले त्यो कुराबाट किन बताउन लाग्नु भएको छ। जस्तै मैले भने जवानहरूको जीवनमा यो प्रब्लम भइराखेको छ, फलानो यो ठाउँमा जाँदैछ, फलानोले यो कुरा खाँदैछ, फलानुको जीवनमा यो प्रब्लम छ भने जब प्रभुले बताउनुहुन्छ त्यसको एउटा अर्थ हुन्छ त्यो व्यक्तिलाई प्रभु छुटकारा दिन चाहनुहुन्छ, त्यो व्यक्तिलाई प्रभुले माया गर्नुहुन्छ र त्यो विषयमा हामीले प्रार्थना गरेको चाहनुहुन्छ। धेरै वर्ष अगाडि एउटा मेजर एक्सिडेन्टबाट 2 जना छोराहरूलाई बचाउनको लागि प्रभुले मलाई अन्य भाषामा प्रार्थना गर्न लगाउनु भयो। अनि जसै मैले अन्य भाषामा प्रार्थना गरिराखेको थिएँ, ती 2 भाइ छोराहरू चाहिँ 120 को स्पिडमा पल्सर बाइक कुदाएर जाँदै रहेछ हाइवेमा। अनि जसै मैले अन्य भाषामा प्रार्थना गरेँ, म त प्रभुको वचन बोल्न गएँ, 2-2.5 घण्टापछि सेवाबाट आएर म डिनर गर्दै गर्दा खबर आयो फलानो व्यक्तिहरू बाइकमा एक्सिडेन्ट भएर एउटा चाहिँ मर्ने अवस्थामा पुगेको छ। त्यति बेला मलाई थाहा भयो प्रभुले थ्रु द वर्ड अफ नलेज, थ्रु द अननोन टङ मलाई त्यो कुराको निम्ति प्रार्थना गर्न लगाउनु भएको। म तुरुन्तै उठेँ, बिहान 1:30 बजे हस्पिटलमा पुगिकन त्यो नानीलाई मृत्युबाट हामीले बचाउन सक्यौँ। प्रभुले बचाउनु भयो नि आज पनि त्यो छोरा जीवित छ। यसरी वर्ड अफ नलेजले हामीलाई के प्रार्थना गर्नुपर्ने, कुन विषयमा प्रार्थना गर्नुपर्ने, घटनाहरू के हुँदैछ, कहाँ के भएको छ, त्यो बारेमा प्रभुले हामीलाई जानकारी दिनुहुन्छ। इट्स अ भेरी स्ट्रङ गिफ्ट जसको लागि हामीले डिजायर गर्नुपर्ने हुन्छ, इच्छा गर्नुपर्ने हुन्छ कि प्रभु मलाई यो वरदान दिनुहोस् भनिकन हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। ताकि म तिमीलाई फेरि पनि एउटा कुरा के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो वरदानको अर्थ चाहिँ फेरि हिरो हुनु होइन, अरूलाई दोष देखाउनु होइन। यदि यो वरदान अपरेट हुँदै गर्दा कसैको गल्ती पनि हामीले देख्दैछौँ भने त्यसलाई राम्ररी सम्झाउने। जस्तो म त्यो दिन टाढो यात्राबाट आएँ, लामो सेवाकाईको जर्नी थियो मेरो, सकेर आएन, मैले श्रीमतीसँग कुरा गरेँ अनि जसको जीवनमा त्यो प्रब्लम भइरहेको थियो, गल्ती भइराखेको थियो, उनीहरूले मिस्टेक्स गरिराखेको थियो, मैले उनीहरूलाई राखेँ अनि मैले भने छोराछोरी तिनीहरूको जीवनमा यो गल्ती हुँदैछ अनि प्रभुले चाहिँ यो गल्ती हुन दिनुहुन्न। अनि त्यो दिनदेखि ती छोराछोरीले आफूलाई डिसिप्लिन गरे, गल्तीबाट आफूलाई बाहिर निकाले अनि आज उनीहरूले प्रभुको सेवा गरिराखेको छ है त। त्यसले गर्दाखेरि प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। हामीले सरल भाषामा एकदमै बुझ्ने तरिकाले पवित्र आत्माको पहिलो वरदान के रहेछ, पवित्र आत्माको पहिलो वरदान ज्ञानको कुरोको विषयमा हामीले गहिरो कुरा पायौँ। अनि इभन हाम्रो युनियर्सहरू, नानीहरू, तिमीहरूले पनि, नुनामहरू होइन, अनन्या, विश्वास, सबैले है, हाम्रो यहाँ विसुङ्के के अरे युसुफ विसुङ्के जस्ता नानीहरूलाई पनि प्रभुले वर्ड अफ नलेज चाहिँ दिनुहुन्छ, थाहा पाउँछ है। जस्तै मैले प्राय युनुको जीवनमा यो गिफ्टिङलाई, यद्यपि युनुको जीवनमा प्रोफेटिक गिफ्टिङ शक्तिशाली छ, अङ्गम्बानीको गिफ्टिङ, तर वर्ड अफ नलेज उसको जीवनमा मैले थुप्रो देखेको छु। उसले प्रार्थना गर्दै गर्दा नि त्यो कुरालाई भन्दै गरेको। जस्तो अस्ति नै उसले अलिभ सुट्सको लाइभमा एउटा कुरा भन्थ्यो नि, के भन्थ्यो, हाम्रो जाति चाहिँ म के जस्तो देख्दैछु, रुख जस्तो, अनि त्यहाँ चाहिँ उसले के भन्थ्यो, दाउरा जस्तो देख्दैछ। खासमा उसले चाहिँ हाँगा भनेको, तर हाँगा भन्नु नजानेर चाहिँ है त्यो हाँगा चाहिँ सायद यहाँनिर काटेर दाउरा बालेको देखेको भएर उसले सिधै दाउरे भन्ने टर्म चलायो है, त्यो उसको अबोधपन हो। तर प्रभुले दिनुभएको चाहिँ त्यो वर्ड अफ नलेज, हाम्रो जाति चाहिँ रुख अनि हाँगा जस्तो फैलेको देख्दैछु। आमेन। कस्तो मजाको नलेज थियो, कस्तो मजाको कुरा थियो। अनि म यही विषयमा यी दिनहरूमा बोलिराखेको छु। अनि प्रभुले हामी सबैलाई आज पनि आशिष दिउन्।